जिल्लामा थिएँ, विदेशबाट मलेसियाबाट आएको थिएँ, त्यति बेला अनि पैसाहरू पनि थिएन। अनि त्यसको गाउँमा चाहिँ जाइरहने गाउँमा चाहिँ मैले मलाई पैसाको आवश्यकता परिरहेको थियो, मलाई घर फ्यामिली चलाउनुको लागि पनि अलिकति सबै बोझ मेरो ममाथि परेको हुनाले गाह्रो अवस्था थियो त्यति बेलाको समयमा। अनि म का जाइरहने सिजनामा चाहिँ मैले पुरुषोत्तम धिकार मेरो आफ्नै साथीसँग, उहाँ पनि पीडितै हो, उहाँसँग मेरो कन्ट्याक्ट भयो। उहाँलाई मैले भने केही काम छ भने मिलाइदिनु, अनि यस्तो खालको काम छ, यो काम हो, यसो गर्नुपर्छ, के गर्नु पर्दैन, त्यो मान्छेलाई भेटेर चाहिँ नागरिकता दियो भने। अनि कति वर्ष हुनुहुन्थ्यो त्यो बेला? म 24 वर्ष। 24 वर्ष? 24 अहिले 22-23 वर्ष चाहिँ थिएँ। 22-23। तपाईँले कति पढ्नु भएको छ? मैले 8 पास गरेको छु। 8 पास गर्नुभएको छ। अनि तपाईँलाई चाहिँ कम्पनी नै खोल्ने हो, नागरिकता दिनु, त्यो बाबत पैसा त्यसरी त्यसरी भएन। मलाई त्यो यस्तो कम्पनी खोल्ने अनि यस्तो यस्तो हुन्छ भनेर मलाई केही थाहा नै थिएन क्या। पुरुषोत्तम धिकालसँग मेरो कन्ट्याक्ट भयो, मैले अनि उसँग कुरा गरेको थिएँ, यो मान्छेसँग भेट। अनि उहाँ पुरुषोत्तम धिकाल भन्ने मान्छे चाहिँ को हो, कहाँ? मेरो साथी हो। ओके, तपाईँ मार्फत होइन तपाईँलाई पनि नागरिकता दिनुहोस्, हामी चाहिँ पैसा दिन्छौँ, जागिर दिन्छौँ भनेको थियो। हजुर, त्यस कारण तपाईँ आफैले उसलाई सम्पर्क गरेर उहाँको नागरिकता दिएको त होइन, तपाईँ पनि उहाँलाई मैले मोबाइल नम्बर मात्र दिएको, त्यसपछि मोबाइल कुरा गर्नुभएको त्यो मान्छेको, त्यो त्यो मान्छेको मोबाइल नम्बर तपाईँलाई चाहिँ कसले दियो? मलाई पनि त्यही काम गरायो त्यो मान्छेले सुरु। अनि तपाईँलाई पनि नागरिकता मागियो? हजुर। अनि तपाईँलाई पनि अहिले राजस्व छली गरेको भन्ने छ? छ, पत्र आएको छ, पत्र आएको छ, पत्र यहाँ छ, त्यो पत्र, त्यो फोटोकपी छ, त्यो एकचोटि हेरौँ त कुन छ पत्र, कुन छ मोबाइल। ओके, अब तपाईँलाई अरू भन्नु त, अहिले तपाईँलाई तपाईँले कति राजस्व छल्नुभयो भन्ने भनिएको छ, थाहा छ? त्यो म हेर्न चाहिँ गएन, किनकि हेर्न चाहन्छ भन्ने, तर तपाईँलाई अदालतबाट आयो? मलाई चाहिँ यो राजस्व अनुसन्धान विभागबाट चाहिँ दुईबाट चाहिँ आयो। फोन पनि आयो, फोन चिठी आएको थियो, हामी गयौँ, अनि सुमन सर रहेछ उहाँ अगाडि नै, अनि उहाँले चाहिँ यसो भाइ हो, टेन्सन राम्रोसँग जाउ, टेन्सन नगर जसको पनि भन्नुभयो। अनि त्यसपछि अनि उहाँ पछि चाहिँ पछि पत्र चाहिँ आएको थिएन, अनि त्यसपछि पछि पत्र नआए पछाडि फेरि हामी आफै बुझ्न गयौँ क्या। अनि हामी आफै बुझ्न जाँदाखेरि अनि सर सरहरू भइसकेको छ, अनि सबैजना नयाँ कर्मचारीहरू थिए, खासै भएन। यो श्याम पोल्ट्री दाना उत्पादन भन्ने छ नि, यो कम्पनी एउटा रहेछ होइन, यो चाहिँ हाम्रो ध्रुव खड्काको नाममा दर्ता भएको रहेछ होइन, ध्रुव गौतम, ध्रुव गौतमजी यहाँ हुनुहुन्छ, कोभिड लागेर काठमाडौँ हुनुहुन्छ, उहाँको परिवारको मान्छे कोही हुनुहुन्छ है? अहिले यहाँ कोही पनि हुनुहुन्न। यसै गरी अरू पनि केही कागजहरू छन्, जुन कागजहरू चाहिँ अभि इन्टरप्राइजेस भन्ने छ होइन, अभि इन्टरप्राइजेस कसको नाममा दर्ता भएको छ? पुरुषोत्तम धिताल, मेरो नाममा पुरुषोत्तम धिताल। अब तपाईँको यो कम्पनी हो रे, यो कम्पनीको लेखा नम्बर पनि रहेछ, स्थायी लेखा नम्बर होइन, प्यान नम्बर पनि भन्छ, भ्याट समेत दर्ता भएको रहेछ, यसको अफिस कहाँ छ? यसको अफिस चाहिँ होइन, हामीलाई सुरुमा त्यो मान्छेले गौशाला बोलायो, गौशालामा गएपछि हामीले त्यो लक्ष्मण राय यादवलाई भेट्यौँ। हो, लक्ष्मण राय यादव हो, यही मान्छे हो जसले दोलखाका माझी बस्तीमा गएर राहत दिन्छौँ भनेर नागरिकता लिएर अनि कम्पनी खोलेर करोडौँको राजस्व छली गरेको मान्छे, लक्ष्मण राय यादव होइन, त्यही व्यक्ति तपाईँहरूको कहाँ पनि आइपुग्यो। अब यो कागजमा हेरेर मैले तपाईँलाई भन्न खोजेको, यसको अफिस कति नम्बर वडा कहाँ छ भन्ने तपाईँलाई थाहा छैन? थाहा छैन, थाहा छैन। उहाँको नाममा कम्पनी छ, कम्पनी अभि इन्टरप्राइजेस, यसमा लेखिएको छ वडा नम्बर 31 बाग बजार महानगरपालिका काठमाडौँ, उहाँको नामको कम्पनी, उहाँलाई थाहा छैन कहाँ छ कम्पनी। अब हेर्नुहोस्, यसैले मैले उहाँले के के सामान बेच्नु भयो सोध्नुहोस् न, सामान हो, अब राजस्व कम्पनी खोलेको भन्ने नै थाहा छैन, भन्ने नै थाहा छैन। तर तपाईँलाई यो नागरिकता उनीहरूले लिएपछि जागिर दिन्छु भने होइन, अनि तलब लिनुभयो? केही पनि लिएन, लिनुभयो नागरिकता उहाँहरूले लिएपछि कति पैसा दिनुभयो? 5000 दिनुभयो, 5000 दिनुभयो, त्यो के भनेर दिनुभयो? कबाडीको त्यो सुरुमा मैले काठमाडौँ गएँ, काठमाडौँ गएपछि आफ्नै अङ्कल रविन्द्र धिताललाई भेटेँ, त्यसपछि रविन्द्र धिताले चाहिँ ल यो मान्छेलाई भेट, बैङ्क एकाउन्ट खोल्ने हो, 2-3 ठाउँमा सही गरिदिन्छ अनि तँलाई 5000 दिन्छ भन्नुभयो। अनि लक्ष्मण राय यादवको नम्बर दिनुभयो मलाई, अनि म त्यही नम्बरमा फोन गरेर आफ्नै अङ्कललाई भेटेँ। यो एकदम दुधको दुध पानीको पानी छुट्याउनु पर्छ नि, आफ्नै अङ्कल जो हुनुहुन्छ उहाँले त्यो मान्छेलाई भेट भन्नुभयो,
त्यो मान्छेको नम्बर पनि दिनुभयो हजुर त्यो मान्छेको नम्बर तपाईँको अङ्कलसम्म कसरी आइपुग्यो उहाँलाई पनि यहीँ हाम्रै दाइ युवराज खड्काले दिनुभएको युवराज खड्काज्यू यहाँ हुनुहुन्छ काठमाडौँ अहिले काठमाडौँ हुनुहुन्छ हुन चाहिँ के देखिन्छ भने त्यो दोलखामा भएको ठगीमै यहाँ संलग्न भएको व्यक्ति पनि छ त्यसैले त्यो यहाँसम्म आइपुगेको जो मान्छे नुवाकोट र गोर्खा रसुवासम्म पनि पुगेको छ तर उहाँको काका नै त्यो मान्छेको सम्पर्कमा भएको हो कि भन्ने पनि कतै हुनसक्छ है भनेर मैले यो अलिकति चाहिँ सोधीखोजी गर्न खोजेको खोज्नु त पर्छ होला नि पर्दैन कोही पनि हामीभित्रै अलि टाटो बाटो पढेको छ र हामी गाउँले चाहिँ नपढेकाहरूलाई दुःख दिन्छ भने त त्यसलाई ठेगान त लाउनु पर्छ तर अब कानुनी प्रक्रियामा गइसकेको छ अरू पनि केही साथीहरू हुनुहुन्छ यहाँ होइन उहाँ साथीहरूको हामी एकचोटि हेर्यौँ भने अदालतबाट पनि आएको छ उहाँलाई चाहिँ समन लेटर समावान पत्र भन्छ नेपालीमा यो समावान पनि फेरि फारसी शब्दबाट आएको हो होइन त्यसमा चाहिँ उहाँहरूलाई तत्काल अदालतमा उपस्थित हुन उपस्थित नभए कानुन बमोजिम कारवाही गर्न भनेर लेखिएको छ यसमा लेखिएको मध्येमा सिन्धुपाल्चोक लगार्चे गाविस वडा नम्बर 5 साबिक ठेगाना भई हाल पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 8 बस्ने लेखबहादुर भुजेलको नाति दलबहादुर भुजेलको छोरा सोमिया इन्टरप्राइजेज को प्रोप्राइटर वर्ष 23 को दीपक भुजेल दीपकजी यहाँ हुनुहुन्छ उहाँ दीपकजी हुनुहुन्छ तपाईँको कम्पनीको नाम के अरे भनेको तपाईँले खोलेको हो मलाई काम लगाएको तपाईँलाई काम लगाएको यो कम्पनीको मालिक तपाईँ हो अब राज कानुनी हिसाबमा हेर्ने हो भने त म हो तर छानबिनको क्रममा मलाई पसाउनु भएको आफूलाई थाहा अनि तपाईँ यो कम्पनी दर्ता गर्दाखेरि कम्पनी रजिस्ट्रारको कार्यालयमा पुग्नुभयो त्यहाँ हामीलाई कस्तो गर्नुभयो भने भित्र लिएर जानुभयो त्यहाँ गएर त्यो उहाँको त्यहाँको स्टाफहरूले के गर्न कसरी किन खोल्ने केही पनि सोध्नु भएन त्यो कार्यालय कहाँ थियो भन्नु त कहाँ छ त यादै छैन कि वाणिज्यमा चाहिँ लग्यो वाणिज्य शाखामा त्रिपुरेश्वर हामीलाई 10 मिनटको काम मात्रै भयो मेरो त्यहाँबाट अनि एनसिसी ब्याङ्कमा जुन ब्याङ्क अकाउन्ट खोल्न गएको थियौँ अनि त्यहाँ म्यामले भन्नुभयो क्या सबै कुरा भन्नुभयो यस्तो यस्तो हो भनेर फसाउनु लाग्यो हो यस्तो हो तिम्रो बाबा के गर्नुहुन्छ सबै भन्नुभयो क्या मैले नि म्यामलाई कन्भिन्स गरेर बाबा कहाँ काम गर्नुहुन्छ भनेर भनिदिएको थिएँ होइन अनि त्यसो भए तिमीलाई यसरी फसाउनु लागेछ भनेर भन्ने बित्तिकै त्यो मान्छेले मलाई निकालेर लिएर जानुभयो बाहिर त्यहाँबाट अनि एनआइसी एसियामा गएर ब्याङ्क अकाउन्ट खोलेको त्यहाँको कर्मचारीले तपाईँलाई कुन ब्याङ्कमा चाहिँ ऊ गरेको थियो एनसिसी ब्याङ्क पहिला एनसिसीमा जानुभएको थियो त्यहाँकोले मानेन त्यस पछाडि तपाईँ एनआइसी जानु तपाईँले त्यहाँको कर्मचारीले नै तपाईँलाई फसाउन लागेको छ भनेर भन्नुभयो कम्पनी चलाउने खाले मान्छे देख्नु भएन उहाँले त्यस पछाडि उहाँलाई शङ्का लाग्यो जसले त्यो यो बारेमा थाहा छ त्यसलाई त खाडो यो ठगी भन्ने हुन्छ नि बताउनु त अझै त्यो के भएको थियो अलिक खुलेर अलिक क्लियरसँग बता अनि त्यसपछि हामीलाई गौशाला लिएर आउनुभयो होइन गौशालामा भेटेर हामी फर्म खोल्न गयो त्यहाँ भनेको तपाईँको वाणिज्यमा आधी घन्टाको काम भयो त्यसपछि यो भ्याट यो प्यान नम्बर लाउनु पर्ने थियो सरकारले ल्याउनु पर्ने रहेछ त्यहाँ पनि सबै सेटिङमा के 2000 तिर्नुभयो अनि स्ट्याम्प लाउनु भयो आउनुभयो होइन अनि त्यसपछि एनसिसीमा त्यो म्यामले भनेपछि पेपर लिएर गएर च्यातेर फालिदिनु भयो अनि एनआइसिएसएमा गयो अनि त्यसपछि मैले सबै कुरा अनि पछि घर आउने बेला भनेको अनि यो बन्द हुन्छ के हुन्छ भनेर भनेको 2 वर्षमा अटोमेटिक बन्द हुन्छ तिम्रो होइन ब्याङ्क अकाउन्ट भएपछि त्यहीँबाट कर काट्छ भन्नुभयो क्या तर पछि अनि मैले 2 महिनापछि त्यो मान्छेलाई सम्हालेको थियो गौशाला चौकीमा ऊ पनि थियो युवराज दाई थियो राजन भुजेल दाई हुनुहुन्थ्यो अनि उनीहरूलाई नि अब बिगीसम्म नगरिकन पुलिसले थर्काएर त्यहाँ 1.5 लाख रुपियाँ फ्याँकेर मान्छे भागेको 1.5 लाख रुपियाँ प्रहरीलाई दियो तपाईँकै अगाडि उनीहरूको अगाडि त्यहाँ पैसा उसको भाषामा चाहिँ 1.5 लाख भनेर चाहिँ हामीले सुन्यौँ त्यो भन्दाखेरि त्यो गाउँ भन्दाखेरि त्यसरी भन्दाखेरि अनि ऊ राजन दाई पनि आउँदै हुनुहुन्थ्यो मैले सब कन्ट्याक्ट चाहिँ गरिरहेको थिएँ त्यहाँ समातिमा चाहिँ म एक्लै थिएँ फेरि कि मलाई चाहिँ उसले के भनिरहेको थिएँ मैले मेरो पनि त्यति बेला मैले म फसे थाहा पाउने बित्तिकै पछि पनि थाहा भयो क्या यो अगाडि हामीभन्दा हामी त 73 आएर फस्यो भने नि त 66-67 मान्छे फसिरहेको छ यो गाउँको मान्छे दाईहरू यो हामीलाई यस्तो हल्लासल्ला यस्तो फस्यो भने कसैले पनि केही पनि सुनाएन क्या त्यति बेला चाहिँ थाहा पनि थिएन अनि त्यसपछि अब हेर्नुहोस् है त अब के देखियो भने प्रहरीले ल्याइसकेको थियो
प्रहरीलाई पैसा दियो 1.5 लाख रुपैयाँ त्यो मान्छे त्यहाँबाट भाग्यो त्यति मात्र होइन यो कम्पनी जहाँ दर्ता गरियो अहिले तपाई हामी जति साथीहरू यहाँ छौ नि हामीले एउटा गुन्द्रुक लाई प्याकेजिङ गर्ने कम्पनी खोलेर प्याकेजिङ गरेर अनि विदेश पठाउन मन लाग्यो भने यो कम्पनी दर्ता गर्न तपाई हामी आफै जाँदा पनि त्यहाँ घुस्न खोजेको सम्भव छैन हेर्नुहोस् पहिला कम्पनी खोल्नका लागि एउटा इमेल आइडी क्रिएट गर्नुपर्छ त्यो इमेल आइडीमा उसले हामीलाई युजर नेम पासवर्डहरूका लागि नाम तपाईँको कन्फर्म भयो भनेर पठाउने व्यवस्था छ ocr.gov.np त्यो वेबसाइटमा हामीले फर्म भर्नुपर्छ अनि त्यसपछि हामीले त्यहाँ प्रबन्ध पत्र नियमावली तयार गर्नुपर्छ जुन एउटा वकिलले तयार गर्छ त्यो वकिल म पनि वकिलै हो हेर्नुहोस् यस्तै हामी जस्तै कुनै अर्को एउटा वकिल छ यो सेटिङ गर्ने होइन र हाम्रो समाजमा वकिल प्रहरी नेता कर्मचारी सबै मिलेका छन् सञ्जालै मिलेको छ यसमा एउटा वकिल छ जसले उहाँको नामको कम्पनीको प्रबन्ध पत्र नियमावलीमा तपाईँले सही गर्न लगायो भित्र जान दिने होइन बाहिर के केमा गरायो थाहा भयो अब यो कर्मचारीले नै त्यहाँ मिले मात्र गरेर यो कम्पनी दर्ता गरिदियो उहाँ लाई केही पनि थाहा छैन एउटा ब्याङ्क चाहिँ प्राइभेट सेक्टरको भएको हुनाले त्यहाँ एकजना चेली कसैले उहाँलाई सचेत गराउनु भयो फेरि त्यो ठाउँबाट अर्को ठाउँमा उहाँलाई पुर्याइयो अब अहिले तपाईँलाई प्रहरीले यसका आधारमा के भन्यो भने आफै बयानका लागि हाजिर हुन आउनु होला म्यादभित्र नआए मुद्दा कानुन बमोजिम हुनेछ भनेर 78 साल पुस महिना 6 गते यो मितिअनुसार उहाँ 15 दिनमा पुग्नु पर्थ्यो 15 दिनभित्र पुग्नु भएन अरू 15 दिन थाम्न पाइन्थ्यो त्यो पनि गइसक्ने स्थिति भएपछि अब उहाँको पक्राउ पर्ने बाहेक अरू उपाय देखिँदै छैन कागज मात्रै हेर्ने हो भने कागज मात्रै हेर्ने हो अब यसका लागि चाहिँ हामीले कुनै रिट निवेदन इत्यादि लिएर जानुपर्ने अवस्था छ त्यसका लागि हामीले चाहिँ यो स्वतन्त्र राष्ट्र अभियानले उन्नत लोकतन्त्र पार्टीले यसको कानुन विभागले काम गर्नेछ अरू धेरै साथीहरू ध्रुव खड्काज्यू काठमाडौँ हुनुहुन्छ होइन ध्रुव गोतामी भुजेल हो थापा होइन राजन थापा राजन थापा हजुर राजन थापा नै होला थापा कि प्रकाश गौतम अङ्कल हजुरले बताइदिनुहोस् त के भएको थियो ताईले भने अनुसार म बताउँछु यहाँ चाहिँ होइन यस्तै 67 सालतिर युवराज मेरै दाई हो युवराज पनि दाई वर्ष युवराज 67 भनेको 11 वर्ष अगाडि हजुर युवराज खड्गाले चाहिँ 3 दिनदेखि लगातार फोन गरेर दाईलाई होटेलमा काम गर्नुहुन्थ्यो दाई चाहिँ अनि त्यसपछि 3 दिनदेखि लगातार फोन गरेर यस्तो त्यही पुरुषोत्तमले भन्नुभयो त्यस्तै गरेर अनि आफै लिन गएर होटेल अब छुट्टी भएको थिएन अरे पुरेर बसेर 3 घन्टासम्म पुरेर बसेर युवराज खड्गाले ट्याक्सीमा हालेर के त्रिपुरेश्वर कि भन्दै हुनुहुन्थ्यो मलाई नै फोनमा अनि त्यसपछि त्रिपुरेश्वर ल्याउनु भयो त्रिपुरेश्वर ल्याउनु भयो ट्याक्सीमा हालेर अनि त्यस्तै काम गर्नुभयो अनि त्यसपछि कता लानु भन्नु लानु भन्नु भन्नुभएको अनि त्यसपछि अनि 3 दिनपछि चाहिँ 1000 रुपियाँ पैसा दिनुभएको अरे दाइले 1000 रुपियाँ पैसा हजुर उहाँले प्राप्त गर्नुभयो नागरिकता दिनुभयो नागरिकता दिनुभयो युवराज मार्फत हजुर दाइले त्यही बताउनु भएको छ मलाई चाहिँ कम्पनी एउटा संस्था खोल्ने भने अरे संस्था खोल्ने भने खै घुम्न भन्दै हुनुहुन्थ्यो संस्था खोल्ने भनेको छ त्यही भएर यस्तो गरेको भन्दै हुनुहुन्थ्यो दाइले चाहिँ उसलाई चाहिँ अहिले अनलाइनमा छ कुराहरू पनि सकिन्छ हामीले सकिन्छ बहिनीहरू जगेर विषयमा पुगेको छ परिवार उसको चाहिँ परिवारमा कोही पनि छैन हजुर बाबुको बच्चा मृत्यु भएको आमा पहिला गएको टुरो यस्तो व्यक्ति 4 वर्षदेखि समस्या गर्दा मै उहाँ हुनुहुन्छ भने त्यहाँ एकचोटि हजुरले कुरा गरौँ यहाँ यस्तो यस्तो छ भनेर त्यति मैले मोबाइल ल्याएन युवराज खड्का युवराज खड्का भन्ने आएको छ त्यसपछि राजन भुजेल हजुर राजनजी तपाईँ त गाउँपालिकाको करार पनि होइन सबैजना नमस्कार हेलो म चाहिँ 2000 रुपियाँ एसएलसी दिएर म काठमाडौँ जाँदाखेरि चाहिँ त्यतिखेर मलाई मेरो अङ्क
मेडिकल क्षेत्रमा काम गर्नुहुन्छ अहिले पनि हुनुहुन्छ मेडिकल हस्पिटलमा काम गर्नुहुन्छ म चाहिँ मेडिकल सप्लायर्स कम्पनीमा त्यही साइकल डोडाउने काम गर्थेँ मेरो अङ्कलको नाम नरबहादुर भुजेल हो उहाँ अहिले मेडिकल हस्पिटलमा ल्याबमा हुनुहुन्छ अनि त्यो बेलामा त्यति राम्रो जागिर लागेन त्यो चाहिँ साइकल डोडाउने काम दैनिक रूपमा साइकल डोडाइन्थ्यो 7-8 घन्टा अनि त्यो हुँदै गर्दा 67-68 होला अनि यस्तो यस्तो छ गर्ने हो त भन्ने कुरा आयो मसँगै रविन्द्र दिदा नि मैसँग बस्थेँ अनि मैले चाहिँ कसैलाई पनि भनिनँ ल हुन्छ नि त पैसा आउँछ भने गरिदिउँ नि त भन्ने कुरो भयो त्यतिखेर कोठा भाडा 600 थियो मेरो अनि कोठा भाडा तिर्दै हुन्छ भन्ने हिसाबले मैले त्यसरी गरेँ मैले त्यो पछि त्यतिखेर जागिर पनि मेरो छोडिसकेको थियो जागिर थिएन म त्यसरी काठमाडौँमा बेरोजगार थिएँ अनि बेरोजगार हुँदाखेरि मलाई ल सबैलाई जागिर दिन्छ अरे ल जाउँ भन्ने कुरा आयो त्यसरी गएँ अनि मैले मेरो चाहिँ कोठामा मैले रविन्द्र हुँदाहुँदै पनि मैले चाहिँ कसैले पनि भनिनँ लगिनँ पनि मेरै भाइ पनि थियो त्यसरी मेरो भाइले पनि मैले लगिनँ मेरै चाहिँ दिदीको के अरे छोरा थियो उसलाई पनि लगिनँ मैले कसैले भनिनँ यस्तो कुरा अनि पछि चाहिँ 70 म घर आएँ 70 म घर आएँ त्यसपछि मेरो जागिर पनि लेस थियो केही थिएन आम्दानी पनि केही थिएन त्यसपछि त घर न के काठमाडौँ नबस् भनेर बुवाले भन्नुभयो म 70 घर आएँ घर आइसकेपछि हजुर 71 मेरो बिहे भयो 71 मेरो चाहिँ आमाको पनि प्यारालाइसिस भयो त्यो बिहेपछि लगभग यही यस्तै जाडो महिनामा प्यारालाइसिस भयो त्यसपछि काठमाडौँ लगेँ उपचार गराएँ त्यहीँ मेडिकलमा लगेर उपचार गराएँ ल्याएँ अनि भूकम्प गयो भूकम्पपछि म संस्थामा काम गर्नलाई गएँ मेडम्चीमा मैले आत्मनिर्भरता केन्द्र चिन्नुहुन्छ है म त्यहाँ गएँ त्यहाँ गएर काम गर्न खोज्दाखेरि काम गरिसकेपछि महिनामा भरिसकेपछि लडाजी चाहिँ खाता नम्बर ल्याउनुहोस् सिभिल ब्याङ्कको खाता नम्बर ल्याउनुहोस् भन्नुभयो त्यहाँको कानुन सरले अनि मैले सिभिल ब्याङ्कको खाता नम्बर मागेँ अनि सिभिल ब्याङ्कमा गएर मागेँ अनि मेरो त्यहाँ खाता छ थियो क्या मेरो पर्सनल खाता खोलेको थिएँ मैले त्यो जिरो ब्यालेन्समा खाता खोलिएको थिएँ क्या त्यतिखेर अनि त्यसरी मागेँ अनि खाता नम्बर ल्याएर एकाउन्टेन्ट साहबलाई दिएँ अनि पछि उहाँले भन्नुभयो तपाईँको खातामा पैसा हाल्नु मिलेन भन्नुभयो अनि के भएछ त यस्तो भनेर म चाहिँ त्यहीँ ब्याङ्कमा सोध्न गएँ ब्याङ्कले भनेन यो तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको कालो सूचीमा हालेको छ नि भन्नु भएन केही भन्नु भएन त्यसपछि केन्द्रीय कार्यालय जानुहोस् भन्नुभयो म केन्द्रीय कार्यालय गएँ त्यो कमल पोखरीमा रहेछ कमल पोखरी के अरे कमलादी भित्रपट्टि कमलादी गएँ त्यहाँ पनि यो कोठा जहाँ भन्नुभयो उहाँ कहाँ कोठा जहाँ भन्नुभयो कहीँ गएर पनि पत्ता लगाउन सकिएन त्यसपछि मलाई ल त्यो तपाईँको समस्या रहेछ भने तपाईँले नेपाल ब्याङ्कमा खाता खोल्नुहोस् नेपाल ब्याङ्कबाट हामी एसिपीको चेक दिन्छौँ भुक्तानी गरेर लिनुहोस् भन्नुभयो मैले त्यहाँ 5-6 काम गरेँ अनि त्यसपछि हिउँद लाग्यो यस्तै बेलामा काम गरेको थिएँ मैले चाहिँ फागुनतिर चाहिँ एउटा कान्तिपुर पत्रिकामै केमा नाम निक्लिएर छ म गाउँमै थिएँ मलाई थाहा छैन हाम्रो यता पत्रिका नै आउँदैन अनि हाम्रो यहीँको एकजनाको पत्रिका पसल रहेछ विनोद सत्यालको अनि उहाँकोमा आएछ उहाँले चाहिँ फोटो राजन यस्तो यस्तो पत्रिकामा नाम आएछ भनेर मैले हेरेँ पत्रिकामा के भनेर नाम आएछ त्यो छ मोबाइलमा तपाईँलाई कालो सूचीमा राखेको राजस्व ठगी गरेको तपाईँको खाता चाहिँ रोक्का गरेको